नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो चिकन फ्राईको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको चिकन फ्राई चाहिँ असाध्यै मिठो हुन्छ। अब मैले चिकन चाहिँ 1 केजी लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मैले ग्यास बालेर प्यान बसाइसकेँ। अब तेल लगाउँदैछु मैले तोरीको तेल। मासु चाहिँ तोरीको तेलमै मिठो हुन्छ। 3-4 चम्चा लगाएको छु। अब तेल तातिसक्यो। जिरा दाना थोरै, ज्वानो थोरै लगाएको छु। ज्वानो पनि पड्काएको छु। ज्वानो लाउँदा पनि असाध्यै हेल्दी हुन्छ, मिठो पनि हुन्छ। 2टा तेजपत्ता, मैले चाहिँ आफ्नै तरिकाले पकाएको चिकन। अब चिकन लाउँदैछु। अब मजाले चलाउनुपर्छ हामीले। ग्यासलाई चाहिँ हाई नै पारेर पकाउनुपर्छ। अब बेसार लगाउँदैछु मैले। मसला चम्चाले आधी चम्चा, नुन स्वाद अनुसार हो। नुन चाहिँ फेरि मजाले चलाउनुपर्छ। नुन बेसार लाएर पनि। मजाले फ्राई गरेर पकाएको चिकन चाहिँ मिठो हुन्छ। यत्तिको फ्राई भएपछि प्याज लगाउनुपर्छ। मसिनो काटेको प्याज 2टा, अब हामीले चाहिँ चलाएर फेरि फ्राई गर्नुपर्छ चिकन र प्याजलाई। अब चिकन फ्राई हुँदाहुँदै प्याज पनि फ्राई भइसक्नु लाग्यो। अब अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा र धनियाँको धुलो 3 चम्चा, कश्मिरी धुलो खोर्सानी मसला चम्चाले 1 चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ नातिनीले खाने भएर पिरो खाँदैन, अनि मैले कश्मिरी मात्रै लगाएको छु। यो पिरो धेरै हुँदैन, कलर राम्रो आउँछ। अब मजाले हामीले चाहिँ चलाएर सबै फ्राई गर्नुपर्छ मसलालाई। अब छोपेर फेरि 2-3 मिनट पकाउनुपर्छ। मसला मजाले लाग्छ चिकनमा। फेरि मजाले चलाएर हामीले चाहिँ बिचमा खाली बनाउनुपर्छ। मसिनो काटेको टमाटर राख्दैछु अब बिचमा। अब छोपेर हामीले फेरि 3 मिनट जति पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ फेरि।
यसरी गर्दाखेरि चाहिँ मजाले फ्राई भएको हुन्छ मासु पनि टमाटर पनि। अब छोपेर फेरि हामीले पकाउनुपर्छ 2-3 मिनेट। अब बिर्को खोलेर फेरि हामीले चलाउनुपर्छ, मजाले फ्राई हुन्छ। यो चाहिँ म यसरी नै पकाउँछु घरमा, आफ्नै तरिका हो यो चाहिँ। गरम मसला सानो मसला चम्चाले 1 चम्चा। अब पानी थोरै राख्दैछु। यसरी पानी राख्दाखेरि चाहिँ मसला भित्रसम्म पस्छ मजाले। अब मजाले चलाउनुपर्छ फेरि। यसो मजाले चलाएर हामीले फेरि छोप्नुपर्छ। अनि चिकनमा चाहिँ भित्रसम्म मसला लाग्छ मजाले। अब छोपेर फेरि हामीले 2-3 मिनेट पकाउनुपर्छ। मजाले फ्राई भइसकेको छ। यसरी पकाएको चिकन फ्राई चाहिँ असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। मसिनो काटेको हरियो धनियाँ पत्ता राखेर पनि हामीले मजाले चलाउनुपर्छ। अब खानको लागि रेडी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। खाना चिउरा जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ, मिठो भएको थियो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।